तपाईको सबकन्सियस माइन्डको शक्ति। यो किताब तपाईको लागि एक विशेष उपहार हो। यो किताबले तपाईलाई तपाईको सबकन्सियस माइन्डको लुकेको जादुई शक्तिको बारेमा जानकारी दिन्छ। तपाईले आफूभित्र लुकेको शक्ति हेरेर हैरान पर्नुहुन्छ र आफ्नो माइन्ड जिन्दगी बनाउन कसरी प्रयोग गर्ने भनेर पनि सिक्नुहुनेछ। र यो किताबको पहिलो च्याप्टर यो भन्छ कि तपाईभित्र एउटा खजाना रहेको छ। एउटी 75 वर्षकी विधवाले हाम्रो लेखकलाई चिठी लेखेर बताइन् कि आफू फेरि बिहे गरेर घर बसाउन र खुसीका साथ बस्न चाहन्छन्। उनले लेखकले भने जस्तै गरिन्। ती महिलाले आफैलाई बारम्बार विश्वास दिलाइरहन्थिन् कि उनी एक सुखी विवाहित महिला हुन् र आफ्नो पतिलाई असाध्यै माया गर्छिन्। र अन्ततः एक दिन उनले एक ठुलै फार्मासिस्टलाई भेटिन् र उनीसँग प्रेममा परिन्। आज दुवै विवाहित र खुसी छन्। वास्तवमा तिमीभित्र सुनको खानी छ जुन तिम्रो सबकन्सियस माइन्ड हो। त्यसलाई नियन्त्रण गरेर आफ्नो हितमा प्रयोग गर्न सिक्यौ भने त झनै के कुरा। जब तपाईँ आफैलाई निरन्तर रूपमा यो विश्वास गराउनुहुन्छ कि तपाईँ कुनै परीक्षामा फेल हुनुहुन्छ वा कुनै कुरा तपाईँको हुँदैन, तब तपाईँ वास्तवमै आफ्नो दिमागलाई त्यस्तो गर्न बाध्य पार्नुहुन्छ। तपाईँ आफ्नो माइन्डको महाशक्तिलाई गलत आइडिया दिइरहनु भएको छ कि तपाईँको यो गर्न सक्नुहुन्न वा त्यो गर्न सक्नुहुन्न। तर यस्तो कहिले नगर्नुहोस्। मनमा नकारात्मक विचारहरू कहिले आउन नदिनुहोस्, तर पूर्ण जोशका साथ दोहोऱ्याउनुहोस्। विश्वास र आशा राख्नुहोस्। तब तपाईले देख्नुहुनेछ कि तपाईका सबै विचारहरू तपाईका सबै सवालको जवाफ बन्नेछ। र यसै क्रममा हामी लाग्नेछौँ नेक्स्ट च्याप्टरमा तपाईको माइन्डले कसरी काम गर्छ। एउटी वृद्ध महिला जसलाई यो थाहा नै थिएन कि एक दिन आफ्नो स्मरण शक्ति गुम्नेछ, तर उनले आफ्नो मनलाई यस्तो केही नहोला भनेर विश्वस्त गरिरहिन्। बरु उनले आफ्नो स्मरण शक्ति दिन प्रतिदिन बढ्दै गएको कुरामा आश्वस्त गराइरहिन्। अब यो उनमा बलियो विश्वास थियो कि वास्तवमै उनको साथ यस्तै भयो। आफ्नो मनको कन्सियस र सबकन्सियस भाग एक अर्काबाट अलग भए पनि आपसमा जोडिएका हुन्छ। तपाईले जे सोच्नुहुन्छ तपाईले आफ्नो कन्सियस माइन्डको स्तरबाट सोच्नुहुन्छ र तपाईले जेसुकै सानो सानो कुराहरू गर्नुहुन्छ त्यसले तपाईको सबकन्सियस स्तरलाई इफेक्ट गर्छ। यद्यपि यो बुझ्न महत्त्वपूर्ण छ कि दुवै सबकन्सियस र कन्सियसको स्तर फरक होइन, तर एउटै मनको दुई फरक फरक स्तरहरू हुन्। कन्सियस मन त्यो हो जसले सोच्दछ र सबकन्सियस माइन्डले तपाईको हरेक विचारलाई विश्वास गर्दछ र ग्रहण गर्दछ। तपाईले सोच्ने र गर्ने सबै कुरा कन्सियस माइन्डले पूर्ण रूपमा विश्वास गर्दछ। उदाहरणका लागि हिप्नोसिसको पछाडिको एउटै कारण यो हो कि तपाईको सबकन्सियस माइन्डले यसलाई विश्वास गर्दछ र त्यसपछि तपाईलाई जे भनिन्छ तपाईको कन्सियस माइन्डले कुनै जिद्दी बिना नै स्वीकार गर्न थाल्छ। त्यसपछि तपाईसँग त्यो विचार सही होस् वा गलत, उसले बिना हिचकिचाहट अपनाउन थाल्दछ। त्यसैले सम्झनुहोस् कि तपाईँ आफ्नो ढुङ्गाको मालिक हुनुहुन्छ। सबै नियन्त्रण तपाईको हातमा छ। त्यसैले बुद्धिमानीपूर्वक छनौट गर्नुहोस्, राम्रो छान्नुहोस् र आफ्नो खुसी छान्नु। नेक्स्ट च्याप्टर काममा तपाईको सबकन्सियस माइन्डको जादुई शक्ति। स्कट सर्जन डाक्टर जेम्स एस्टाइलले जम्मा 400 वटा शल्यक्रिया गरे। त्यतिन्जेलसम्म एनेस्थेसिया पत्ता लागेको थिएन कि उनले आफ्ना बिरामीहरूलाई बेहोस बनाउन सक्छन्। त्यसो भए उनले यो कसरी गरे? आफ्ना बिरामीहरूलाई मेन्टल एनेस्थेसिया दिएर। शल्यक्रिया गर्दा कुनै प्रकारको दुखाइ वा कुनै सङ्क्रमण नहोस् भन्ने पूर्ण आश्वासन दिन्थे। उनको शल्यक्रिया सफल हुन्थ्यो र उनको शल्यक्रियामा मृत्युदर अर्थात् बिरामी मर्ने दर पनि निकै कम थियो, जम्मा 2 वा 3% मात्रै। आफ्ना बिरामीको शल्यक्रिया गर्नुअघि उनी तिनीहरूको सबकन्सियस माइन्डलाई हिप्नोटाइज गर्थे र तिनीहरूको कानमा भन्थे, तिमीलाई केही हुँदैन, तिमी पूर्ण स्वस्थ छौ।
तपाईको सबकन्सियस माइन्डले तपाईको रक्त प्रवाह, तपाईको पाचन र तपाईका विचारहरू सबै नियन्त्रण गर्दछ। एकपटक तपाईँ यसको शक्ति बुझेपछि तपाईँ यसलाई तपाईको फाइदाको लागि प्रयोग गर्न सक्नुहुन्छ। जब तपाईँ नकारात्मक सोच्नुहुन्छ, ती तपाईको विनाशकारी भावनाहरू हुन् जुन तपाईको माइन्डबाट हटाउन धेरै महत्त्वपूर्ण छ। अन्यथा तपाईको शरीरमा अल्सर, हृदय समस्या, चिन्ता वा मेन्टल रोग जस्ता समस्याहरू सुरु हुनेछन्। तपाईको मनमा उठ्ने हरेक विचारमा ध्यान दिनुहोस्, किनकि यो त्यसपछि तपाईको कार्य बन्न थाल्छ। किनकि जब तपाईँ सोच्नुहुन्छ, तपाईले जे सोच्नुहुन्छ, तपाईको सबकन्सियस माइन्डले त्यसमा प्रतिक्रिया दिन थाल्छ। त्यसैले जब पनि तपाईँ सुत्न जानुहुन्छ, आफ्नो मनमा एक मनसाय बनाउनुहोस्, लक्ष्य छनौट गर्नुहोस् र आफैलाई भन्नुहोस् कि तपाईँ यसलाई पूरा गर्न चाहनुहुन्छ। तपाईँ जे पनि सोच्न सक्नुहुन्छ। तपाईको राम्रो स्वास्थ्य, पैसा वा मानिसहरूसँगको तपाईको सम्बन्धको बारे। अब हामी लागौं च्याप्टर 4 र 5 मेन्टल उपचारको पुराना र नयाँ विधिहरू। 1910 को एक प्रसिद्ध किस्सा छ। एकजना मानिसलाई जिब्रो पक्षाघात भएको थियो। त्यो समयमा त्यसको कुनै पनि उपचार उपलब्ध थिएन। जब उनी डाक्टर कहाँ गए, उनले जिब्रोमा थर्मोमिटर राखेर भने कि यो एकदम नयाँ उपकरण हो, यसले उनको जिब्रोलाई छिट्टै निको पार्छ। र साँच्चै केही मिनेटपछि उनको जिब्रो निको भयो र उनले यसलाई चलाउन सक्षम भए। धेरै एक्सपेरिमेन्टमा हिप्नोसिस मानिसहरूलाई सजिलैसँग विश्वास गराइन्छ कि उनीहरूलाई कुनै विशेष किसिमको रोग छ र त्यसपछि उनीहरूले वास्तवमै त्यो रोगको लक्षणहरू देखाउन थाल्छन्, किनभने तिनीहरूको सबकन्सियस माइन्डले भनिएको कुराहरूमा विश्वास गर्दछ। त्यसमा यति धेरै शक्ति हुन्छ कि त्यसले त्यसरी नै काम गर्न थाल्दछ। र यो विपरीत पनि काम गर्दछ जब बिरामीको सबकन्सियस माइन्डले ऊ निको हुँदैछ भनेर आश्वस्त हुन्छ। त्यसपछि यस्तो लाग्छ कि ऊ कहिल्यै रोगको शिकार भएनन्। तपाईको सबकन्सियस माइन्डले तपाईलाई त्यसो गर्न नभनेसम्म तपाईको शरीरमा कुनै पनि इफेक्ट देखिँदैन। आफ्नो सबकन्सियस माइन्डको शक्तिलाई सधैँ सम्झनुहोस्। थाहा छैन, यही कारणले तपाईको जीवनमा चमत्कार पो हुन सक्छ। त्यसैले कुनै पनि अवसर नगुमाउनुहोस्। आज हामीहरू हाम्रो सबकन्सियस माइन्डको शक्तिको बारेमा सचेत छौँ, तर हामी मध्ये धेरैलाई यसको सही प्रयोग कसरी गर्ने भनेर थाहा नै छैन। उनीहरूलाई थाहा छैन कि यसको शक्तिले आफ्नो जीवन कसरी परिवर्तन गर्न सक्छ। र यसको लागि सबैभन्दा पहिले तपाईलाई यसले के निको पार्छ भनेर जान्नुहोस् र त्यसपछि तपाईको सबकन्सियस माइन्डलाई गाइड गर्न प्रयोग गर्नुहोस्। आफ्नो माइन्डमा योजना बनाउनुहोस्, उसले काम गरिरहेको हेर्नुहोस्। त्यसपछि नराम्रो वा नकारात्मक विचारहरू भित्र आउन नदिनुहोस्, किनकि त्यसो गर्नु मूर्खता हुनेछ। र अन्तिम कुरा, प्रेम र आफ्नो प्रार्थनामा विश्वास गर्नुहोस्। अडियो जात्राको फ्री कन्टेन्ट सुनिदिनु भएकोमा धन्यवाद। हामीसँग यस्तै इन्ट्रेस्टिङ र इन्फर्मेसनल अझै धेरै समरीहरू छन्। यो किताबको पुरा समरी सुन्नको लागि र अन्य धेरै किताबहरूको एक्सेस पाउनको लागि अडियो जात्राको प्रिमियम क्लब जोइन गर्नुहोस्। एड फ्री प्रिमियम बुक्सहरू तपाईबाट एक क्लिक टाढा छन्। हामीसँग मन्थली र इयरली दुवै प्लानहरू छन्। आफूलाई सजिलो हुने प्लान छान्नुहोस्। त्यसपछि इन्फर्मेसनल, इन्स्पायरिङ र इन्टरटेनिङ किताबहरू र अन्य कन्टेन्टहरूका लागि तपाईले अन्तकतै खोजिरहनु पर्ने छैन। सो डाउनलोड अडियो जात्रा एप, लिङ्क इज इन द डिस्क्रिप्सन।